साथीहरू, तपाईँहरू यो केही विशेष जनरल भिसामा चाहनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो युजफुल रहेको छ। सो अहिले तपाईँहरूलाई 3 महिनाको लागि 3 महिनासम्म भ्यालिडिटी छ तपाईँहरूले सिजनल भिसा अप्लाई गर्नको लागि युकेको लागि। सो यो 6 महिनाको भिजा हुन्छ जसले तपाईँले 6 महिनामा समथिङ 2-3 लाख महिनाको कमाउन सक्नुहुन्छ र समथिङ 6 महिनामा 20 लाख समथिङ तपाईँहरूले इन्कम गर्न सक्नुहुन्छ। र तपाईँहरूको लागि जानको लागि 2.5-3 लाखसम्म तपाईँहरूलाई खर्च लाग्ने गर्दछ। सो तपाईँहरूले यो भिजा आफैले आफ्नो मोबाइलबाट या कम्प्युटरबाट अप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई एजेन्टबाट गयो भने उनीहरूले नि यसरी नै अप्लाई गरिदिन्छ र पछि भइसकेपछि 6-7 लाख खाने गर्छ। सो त्यसैले म तपाईँहरूको लागि एउटा हेल्पको लागि एउटा युजफुल भिडियो लिएर आएको छु। तपाईँले अझै यस सिजनल भिसाको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो कसरी हामीले चाहिँ अप्लाई गर्ने भन्ने बारेमा म तपाईँहरूलाई यस भिडियोमा सिकाउँदैछु। ओके, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ओके, लेट्स सी। ओके गाइज, अहिले म मोबाइलको स्क्रिनमा आइसकेको छु। आज म तपाईँहरूलाई युकेको सिजनल भिसा अप्लाई गर्न सिकाउँदैछु। ओके, लेट्स सी। ओके, फर्स्ट अफ अल हामीले चाहिँ गुगल क्रोम या ब्राउजरमा गएर हामीले चाहिँ एजी रिक्वायरमेन्ट टाइप गर्नुपर्ने हुन्छ। यो चाहिँ युकेको एउटा एजेन्ट हो जो चाहिँ एकदम युकेको गभर्मेन्टबाट पनि भेरिफाई रहेको छ र नेपालीहरूलाई धेरैले यसले लिएर जाने गर्छौँ। ओके, त्यसपछि यसो वेबसाइट खोलिसकेपछि एक्सेप्ट गरेर हामीले यहाँ एउटा अप्लाई नाउ बटन देख्न सक्छौँ। सो त्यहाँ क्लिक गरिसकेपछि हाम्रो यहाँ डिटेलहरू भर्ने ठाउँ आउँछ। ओके, अब हामी चाहिँ यहाँ एउटा हाम्रो पर्सनल डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल हामीले फर्स्ट नेम, जस्तै तपाईँको नाम, त्यसपछि स्योर नेम, जस्तै उपनाम र आफ्नो इमेल फिलअप गर्नुपर्ने हुन्छ। र त्यसपछि फोन नम्बर, जुन फोन नम्बर चाहिँ तपाईँको आफ्नो वाट्सएपको नम्बर हुनुपर्ने हुन्छ। र त्यसपछि नेसनालिटीमा नेपाली टाइप गर्नुहोला। त्यसपछि हामी करेन्ट लोकेसनमा अदरमा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि प्रेफर ल्याङ्ग्वेज, अनि त्यहाँ चाहिँ हामीले इङ्ग्लिस सेलेक्ट गरौँ र कन्ट्री अफ रेसिडेन्टमा चाहिँ नेपाल टाइप गर्नुहोला, किनभने यसले चाहिँ नेपालीहरूलाई छिटै लिएर जाने गर्छ। सो तपाईँहरू विदेशमा हुनुहुन्छ भने विदेशी नाम टाइप नगर्नुहोला, नेपाल नै टाइप गर्नुहोला। त्यसपछि आई एग्रीमा क्लिक गरेर अप्लाई नाउमा क्लिक गरिदिनुहोला। यति भएपछि हाम्रो यहाँ मेसेज हुन्छ, आउँछ थ्याङ्क यू फर मेसेज इट हेज बिन सेन्ड, र हाम्रो चाहिँ अप्लाई भइसकेको छ। यसरी चाहिँ हामीले यस युके सिजन अफ भिसामा अप्लाई गर्न सक्छौँ र यो सायद 10 या 15 दिनमा तपाईँहरूलाई इमेलमा रिप्लाई आउने गर्दछ। र रिप्लाई आएन भने के गर्नुपर्छ त्यसबारेमा नि म भिडियो बनाउनेछु, तपाईँहरू नेक्स्ट भिडियो हेर्नुहोला। गाइज, यसरी चाहिँ हामीले अप्लाई गरेर हामीले सिजनल युके भिसामा सजिलै जान सक्छौँ। तपाईँहरू पनि जान चाहनुहुन्छ भने प्लिज अहिले अप्लाई गर्नुहोला। ओके, थ्याङ्क यू फर वाचिङ माई भिडियो। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। ओके।